मैले चाहिँ यो नर्सरीदेखि कति महँगोमा किनेर ल्याएको मन परेर होइन। यो रोज जिरेनियम यस्तो मजाले फुलेको त छ नि होइन। यसको चाहिँ अनि अहिले हालत यस्तो भएछ, पुरै आधी खाइसकेको रहेछ होइन। केले त भन्दा यसले चाहिँ सबै खाएर यस्तो बनाइदिइसकेको रहेछ। म चाहिँ के भएर फुलेन, कोपिला पनि कस्तो मजाले लागेको छ होइन। अनि यहाँनिर फक्रिँदै पनि थियो नि त, अनि के भएर यो फक्रिएन भनेर यसो यहाँनिर मैले चाहिँ यहाँ हेरेको त यसले त सबै खाएर सकेको रहेछ होइन। अब यहाँ हेरौँ अझै हुनसक्छ होइन। आम्मामामा यसले त सखापै पार्ने रहेछ नि त नि। यसले खाइदियो मेरो, यसलाई म ल मेरो यति महँगो फुल यसले सखा बनाइदियो। अब यसलाई के गर्नु होइन। अनि अब फेरि म अर्को ठाउँ सार्छु, यसलाई बिजोकै बनाइदिइहालेछु नि। कस्तो मजाले आउँदै थियो, कस्तो मजाले कोपिला लाग्दै थियो रोज जिरेनियम होइन। कति महँगो पर्छ नि त। अनि अर्को पनि यहाँ फुल्दैछ, यसको पनि हालत त्यस्तै हुने हो कि यो चाहिँ ठिकै छ अहिलेलाई ठिकै छ। यो फक्रिन आँटेको छ यो पनि होइन। यो चाहिँ यो पिङ्क होइन, पिङ्क नै भनौँ मलाई यसलाई। अनि चाहिँ रेड र पिङ्कमा सेडिङमा कि कस्तो राम्रो कलर, नर्सरीदेखि ल्याएर रोपेको थिएँ, हालत यस्तो बनाइदिएछ। अनि अर्को पनि यो रोज जिरेनियम हो रेड कलरको, यहाँ पनि कोपिला निस्किँदैछ है। यसको चाहिँ अहिले ठिकै छ है। यो पनि अर्को जिरेनियम हो, यो पनि रोज भेराइटीकै हो। अहिले चाहिँ मैले यो रोज जिरेनियमहरूको कलेक्सन गरिरहेको छु नि त। यस्तो मजाले फुल्दैछ रोज जिरेनियम। अनि अर्को हाइब्रिड जिरेनियम पनि छ होइन, यो पनि फुल्दैछ।